Hello guys, welcome to my new blog. It's me Hngma Ningleko official hai na. Aaj ekdamai Hngma chai sexy bhayera LOD jaadechu hai na. Ani sexy bhayera mero saath lai chai gafdi raechu. Pura ulai chai ma LOD agadi aipugisake bhanera. Ani u chai Ibiza agadi chha re tyai thau bhandecha malai thaha chaina chaina etako location teti majale. Aile chai uslai gaf handi raechu. Aba ma ra bhauju niskindaichu hami dui jana hai. Hello bhadinu. I'm going to go to the house. Put your love down, babe. The next day.
हेलो गाइज, गुड मर्निङ एभ्री वान गाइज। है हिजो एलओडी गएको थिएँ, मैले कन्टिन्यू मैले ब्लग गरिरहेको थिएँ है। अब राति यहाँ घर आएँ, थाक्यो, सुत्यो होइन। मैले चाहिँ अस्ति एउटा लाइट अनलाइनबाट एउटा साथीको थ्रोबाट, उसको साथीको दोकान भनेर अस्ति क्लिप पनि हालिदिएको थिएँ नि मैले, हाकुको साथी, उसकोमा चाहिँ मैले लाइटको रुम लाइटको लागि चाहिँ मैले पैसा पे गरेको थिएँ 3000। तर के गर्दै भने उसले चाहिँ पैसा मात्रै लियो, सामान प्याक गरेर पठाइदिन्छु ल भनेर कुरियर गरेर पठाइदिएन क्या। तर पैसा लिएको 1 महिना जति भयो, अनि त्यही भएर चाहिँ आज म उसको दोकान डाइरेक्ट जान्छु। अब मैले फोन गर्दा मैले मेसेज गर्दाखेरि मेरो फोनै उठाउँदैन हजुर, म जाँदैछु फेरि होइन। अनि हिजो चाहिँ एलओडीमा अस्ति चाक हलाउँदै केटीहरू पुरा नाचेको देखेको थिएँ नि त, अनि त्यही चाक हलाउने केटीहरू छ कि भनेर यस्तो आफू पनि सेक्सी भएर गएको, तर रहेन रहेछ, एनिभर्सरी थियो अरे, त्यही भएर केटीहरू एलओडीमा नचाएको थियो अरे। तर हिजो चाहिँ नचाएकै थिएन क्या, खासमा एलओडीमा केटीहरू नचाएको हेर्न गएको थिएँ क्या म, सेक्सी सेक्सी छ अन्त पठाइदिनु पऱ्यो भनेर क्या। अर्कै नाच्नेहरू आएछ लास्टमा, अर्कै अर्कै लाइट लिनु होइन, त्यसलाई पैसा मागेर त्यसलाई डुङ्गिडुङ कुटेर आउँछु भन्नु कसरी। आइएम जस्ट गेटिङ ओके ल। कस्तो हाकुले पनि फोन नउठाएको, मैले दोकानै चिनिनँ क्या, अब कहाँ आऊ कहाँ आउने, ए दोकानको सेम दोकान देख्छु अर्को कुनमा हो, कुनमा छिरेको छिरेको गर्छ होइन अरे, अब फेरि कहाँ गयो नि भगवान्, कुन चाहिँ हो अरे, आज पर होला। त्यो लाइटको पैसा अस्ति दिएको थियौँ, त्यो दोकान नचिनेर बौद्ध बौद्धसम्म पुगेँ, लास्टको दोकान त यहाँ पो रहेछ, यस्तो दुःख दियो कि मलाई। र अनि बल्ल बल्ल दोकान चाहिँ भेट्यौँ है हामीले फोन गरेर, अनि उसको दोकानमा जाँदैछौँ। यस्तो अब उसको पनि प्रब्लम त होला, तर पैसा दिएको 1 महिना भइसक्यो होइन, छैन भने छैन सब पठाइदिन भन्नु पर्दैन। अचम्मा के हो मान्छे पारा, आमा लाइट पठाउनु पर्दैन है यहाँ दोकान, ए मान्छेलाई दुःख दिने हो, पैसा ल्याउने यहाँ, पैसा लिएर जाने, अब कस्तो पसन्द यहाँ मान्छे बिर्सेर बौद्ध पुग्यो। एक महिनासम्म राखेर अनि 1 महिना भएन समय कुरा गरे पनि पठाउनु नसक्ने मान्छे यस्तो दुःख दियो क्या, फोनै नउठाइदिने, म्यासेज नहेरिदिने। जुन अघिको ठाउँमा चाहिँ हामी लाइट लिनु गएको थियौँ नि है, लाइटको पैसा चाहिँ अगाडि पे गरेर 1 महिनामा पैसा नदिएको भनेर लाइट पनि पठाइदिएन, पैसा पनि पठाइदिएको थिएन, ऊ बिमारी भएको थियो अरे होइन। अनि हामी चाहिँ त्यहाँ दोकान गएर, म चाहिँ दोकानै नचिनेर बिर्सेर घुमेको भयो क्या, अब काठमाडौँ त्यति बस्दिनँ नि त, अनि त्यही भएर मलाई थाहा भएन। अनि त्यसपछि त्यो मान्छेलाई पैसा मागेर हामी आयौँ है, कस्तो घरबाट फोन आएछ अनि ठिक्क अनि डिस्टर्ब भयो क्या, के भयो भने अनि हामीलाई लाइट लिएर आउँदा पनि हुन्थ्यो, अब लाइट अब यत्रो 1 महिनासम्म त अनि होइन लाइटै पठाइदिएन अनि धरान, अनि अब चाहिएको बेलामा पठाएन, अहिले लाइट लगेर पनि के काम होइन, अनि पछि किन्छु भनेर मैले पैसै फिर्ता लिएर आएँ। भिडियो चाहिँ नहाल्नु भन्दै थियो, तर म थोरै क्लिप चाहिँ हाल्छु किनभने मेरो डेली ब्लगमा त अभियसली मैले के गर्दैछु के दिनको होइन सबै पोस्टहरू गर्नुपर्छ नि त होइन, देखाउनुपर्छ डेली ब्लगमा, सो अपडेट गरिराख्नुपर्छ, त्यही भएर मैले भिडियो क्लिप मैले हालिरहेको छु, पठाउनुहोला भिडियो यति देखिहाल्नु भयो भने पनि है। अघि ल मेरो पठाउ पनि आइसक्यो, म तरबारमा जाँदैछु र मेरो साथीलाई भेट्न, पठाउको दाई पनि आइसक्यो र अब म जाँदैछु, सबैभन्दा फर्स्टमा दोकान खोल्नेछु। ओइ भाँचिन्छ क्या हौ यो बाइकको, हजुर भयो झन् भाँचेला नि, हजुर। हेलो किरण, के हो भोइस के भएको, हामी कति महिनामा 4-5 महिनापछि भेट भयो, यो मान्छे बाहिर थियो नेपाल आएको, धेरै कति भयो, 1 महिना भयो, 1 महिना भइसक्यो होला, 1 महिना हुन आँटो, र म चाहिँ उनी म चाहिँ खिएपछि खान्छ आँटिरहेको। मिडियम मिडियम, हजुर मेन भन्नु, तपाईँ त बिग्रिरहेको, अरू के छ,
तपाईँहरूसँग चिकन बर्गर हुन्छ हट विङ्स हुन्छ कि नन स्पाइस सस कुन हाल्यो स्पाइसी नन स्पाइसी 1570 भयो Said you're working on yourself. Is she helping with that? बोल्नु परेन क्यामेरा देखेपछि बोल्नु परेन अनि के बोल्नु त ब्लगर भएको के काम नबोली किन हुन्छ नराम्रो मान्छेहरू एउटा मिन ढुका गरिदिनु सबैभन्दा फर्स्टमा अनि अर्कै खाने गाइस म चाहिँ यस्तो जुसहरू खाने काम गर्छु है म फेरि त्यस्तो रक्सी रक्सीहरू के त्यस्तो खाने बानी छैन म एकदमै सोझी मान्छे हो त्यही भएर म रक्सी खाँदिनँ र म जुस हालेर टक्कसँगले यसरी खान्छु है